नमस्कार, कृति समाचार में स्वागत है। म शांत दहाल समाचार शुरू करूं मुख्य मुख्य खबर बाट। राष्ट्रीय जनगणना सकिए लगत्तै सातौं राष्ट्रीय कृषि गणना पनि हुने। जनगणनामा महिलाको नामको जग्गादेखि सरकारी सेवा सुविधा सम्म। पश्चिमी वायुका कारण देशभरको मौसममा बदली, मौसम सफा हुन अझै 4 दिन लाग्ने। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहद्वारा पत्रकारमाथि कुटपिट। मेयरद्वारा उल्टो पत्रकारले आफूमाथि कुटपिट गरेको आरोप। यो वर्ष 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी दिने श्रम रोजगार मन्त्री रामेश्वर राय यादवको भनाई। 3 महिने कार्यहरू सार्वजनिक गरियो। धरान 15 सुविधा टारवासीले खानेपानीको मिटर जडान गर्ने 50,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की बनिदे। गोधुली रनिङ कपमा साबिक उपविजेता धरान 11 र सर्वाधिक विजेता धरान 19 क्वार्टर फाइनलमा। र किरात राई आएका सुनसरीले नयाँ वर्ष यलम्बर दोङमा यलम्बर साँझ गर्ने। अब समाचार विस्तारमा। राष्ट्रिय जनगणना सकिए लगत्तै सातौं राष्ट्रिय कृषि गणना पनि हुने भएको छ। 3 तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले कृषि गणना हुने भएको हो। तथ्याङ्क कार्यालयले आगामी 2078 जेठ 25 देखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना गर्ने भएको छ। राष्ट्रिय जनगणना सकिएको 6 महिनापछि कृषि गणना सुरु हुने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक बद्री कुमार कार्कीले जानकारी दिनुभयो। तथ्याङ्क विभागले विराटनगरमा मङ्गलबार आगामी राष्ट्रिय कृषि गणना 2078मा समेटिने विषयवस्तु सम्बन्धमा सरकारवालाहरूसँग आयोजना गरिएको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा यस्तो जानकारी गराइएको हो। विभागका निर्देशक कार्कीका अनुसार नयाँ संघीय संरचना अनुसार आवश्यक पर्ने कृषि तथ्याङ्कको प्रभाव गर्ने समयानुकूल विषयवस्तु समेट्ने जानकारी दिनुभयो। यस पटकको कृषि गणनामा महिलाको नाममा रहेको जग्गा, कृषि बिमा तथा अनुदान, कृषिमा जलवायु परिवर्तनले पुर्याउने असर, बाली अवशेष तथा कृषि कार्यालयबाट सिर्जित फोहोरको व्यवस्थापन, कृषि वनको अभ्यास, हरित क्रिय कृषि खेती प्रणालीको अभ्यास, सरकारी सेवा सुविधामा कृषकको पहुँच लगायतको विषयहरू पनि समेटिने भएको छ। पश्चिमी वायुका कारण अहिले देशभरको मौसममा बदली आएको छ। मौसमविद विभूति पोखरेलले पश्चिमी वायुको प्रभाव निरन्तर देखिएको बताउनुभयो। काठमाडौँमा आज पानी पर्ने सम्भावना बढेको बताउनुभयो। पश्चिमी वायुको प्रभावले अहिले मुलुकका विभिन्न स्थानमा भारी हिमपात र वर्षा भइरहेको छ। पश्चिमी वायुको प्रभाव शनिबारसम्म रहने भएकाले बिस्तारै पूर्वतर्फ पनि यो असर देखिनेछ। मौसमविद पोखरेलले जानकारी दिएअनुसार सो प्रणाली आएपछि पश्चिमसहित अन्य क्षेत्रमा हिमपात हुनुका साथै वर्षाको पनि सम्भावना रहेको छ। सो प्रणाली आउँदो बुधबारदेखि भने देशैभर फैलिने मौसमविद पोखरेलले जानकारी गराउनुभयो। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहलाई समाचार सङ्कलनका लागि गएका पत्रकारहरूलाई कुटपिट गरेको आरोप लागेको छ। तर शाहले भने पत्रकारहरूले आफूलाई पनि हातपात गरेको बताउनु भएको छ। जानकी मन्दिरको जग्गा अतिक्रमण सम्बन्धी समाचारका लागि प्रतिक्रिया लिन गएका पत्रकारहरूलाई मेयर शाहले हातपात गरेका थिए। मेयर शाहले आफ्नो समय नलिएर आएका पत्रकारहरूलाई कुनै प्रतिक्रिया नदिने भनेपछि दुई पक्षबीच विवाद उत्पन्न भएको थियो। तर प्रतिक्रिया लिन गएका पत्रकारहरूले भने आफूहरूलाई कोठामा थुनेर कुटेको आरोप लगाएका छन्। मेयर शाहले आफ्नो कार्यकक्षको ढोका थुन्न लगाई आफ्ना आसेपासे र नगर प्रहरी लगाएर आफूहरूमाथि कुटपिट गरेको पीडित पत्रकारहरूको भनाइ छ। नेपाल पत्रकार महासङ्घ धनुषा शाखाका सभापति समेत रहेका अनिल मिश्र, पत्रकारहरू अमर कान्त अमर, विकास शाह, समित मिश्र लगायतले आफूहरूमाथि मेयरले कुटपिट गरेको आरोप लगाएका छन्।
इस विषय में नेपाल पत्रकार महासंघ धनुषाले विज्ञप्ति प्रकाशित करते घटना को घोर भत्सना करते दोषीमाथि कड़ा कारवाही सरकार समक्ष माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री रामेश्वर राय यादवले सरकारले यो वर्ष 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी दिने बताउनु भएको छ। मन्त्री यादवले 3 महिनामा मन्त्रालयले गर्ने कामहरू सार्वजनिक गर्दै चालू आर्थिक वर्षमा 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी दिने बताउनु भएको हो। गत आर्थिक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,67,000ले 13 दिनको रोजगारी पाएका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारीमा खटिने श्रमिकहरूको दुर्घटना बिमा गरिने मन्त्रालयको कार्ययोजनामा उल्लेख छ। त्यस्तै 3 महिनामा 15,000 रोजगारदाता र 1,00,000 योगदानकर्तालाई सामाजिक सुरक्षामा ल्याउने मन्त्रालयको लक्ष्य छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 15 सुवेदी टारका उपभोक्ताहरूले सबै घरमा खाने पानीको मिटर जडान गर्ने भएका छन्। 100 घर दूरी रहेको सुवेदी टारवासीले धरान 14 को खत्री धाराबाट खानेपानी उपभोग गर्दै आइरहेका छन्। 2070 सालमा रिजर्भ ट्याङ्की बनाएर पाइपलाइन जडान गरी पानीको उपभोग गर्दै आइरहेकोमा अब भने मिटर जडान गरेर पानी उपभोग गर्ने भएका हुन्। अब 50,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माण गरी सबै घरले मिटर जडान गर्ने प्रतिबद्धता गरेको बमधारा खानेपानी संरक्षण तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र दर्नालले बताउनुभयो। मङ्गलबार समितिले मिटर जडान गर्ने विषयमा छलफल गरेको थियो। ओभरहेड ट्याङ्की निर्माणका लागि अनुमानित लागत करिब 15,00,000 रुपियाँ लाग्ने डिएसओएसका प्राविधिक रोहित यादवले बताउनुभयो। डिएसओएसले स्थानीय स्रोत मार्फत पानी उपभोग गर्दै आइरहेकाहरूलाई क्षमता अभिवृद्धि लगायतमा सहयोग गर्दै आइरहेको छ। अहिले खत्री धाराको पानी नियमित पिउनेको हकमा 150 रुपियाँ र आंशिक उपभोग गर्नेहरूबाट प्रति घर दूरी 50 रुपियाँ सङ्कलन गर्दै आइरहेको छ। धरानमा हरेक वर्षको पुसबाट सुरु भएर जेठको अन्तिमसम्म खाने पानी हाहाकार हुने गरेको छ। चतरा सामुदायिक बहुउद्देशीय सहकारीको 22 स्थापना दिवसको अवसरमा रक्तदान तथा स्वास्थ्य शिविर गरिएको छ। मङ्गलबार सम्पन्न कार्यक्रममा 41 जनाले रक्तदान गरेका थिए भने 212 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। नेपाल रेडक्रस सोसाइटी धरानको प्राविधिक सहयोगमा कार्यक्रम भएको चतरा सहकारीका व्यवस्थापक बाबुराम खत्रीले जानकारी दिनुभयो। यसै गरी धरानको स्पार्क 5 अस्पतालका 4 जना डाक्टरहरूले नसा, हाड जोड्ने र प्यारालाइसिसको 212 जनाको परीक्षण गरेका थिए। अब खेल खबर। 20 वडा स्तरीय टुवर्ग गोधुली रनिङ कपमा साबिक उपविजेता धरान 11 र सर्वाधिक विजेता धरान 19 क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। धरान रङ्गशालामा मङ्गलबार भएको पहिलो खेलमा धरान 11ले धरान 3-3 2-1 कठिन जित हात पारेको छ। धरान 11बाट दुवै गोल वर्तमान राईले गरे भने धरान 3बाट विशन श्रेष्ठले पेनाल्टी मार्फत गोल गरेका थिए। दोस्रो खेलमा सर्वाधिक विजेता धरान 19ले धरान 12लाई 3-1 गोल अन्तरले पराजित गरेको छ। खेलमा इन्सन राईले 2 गोल गर्दा योगेश राईले पेनाल्टी मार्फत गोल गरेका थिए। धरान 12ले भने आत्मघाती मार्फत उपहार गोल प्राप्त गरेको थियो। आजको खेल धरान 4 र धरान 15का बीच पहिलो खेल हुँदैछ भने दोस्रो खेल साबिक विजेता धरान 17 र धरान 20का बीच हुँदैछ। अब कला र मनोरञ्जन। किरात राई एका सुनसरीको नयाँ वर्ष यलम्बर दोङ 5,080 को अवसरमा यलम्बर साँझ पुस 29 गते गर्ने भएको छ। किरात राईले माघ 1 गतेलाई यलम्बर सम्पतको प्रारम्भ भएको दिनका रूपमा मनाउने गरेका छन्। यलम्बर सम्पत विषयक प्रचारात्मक विविध गतिविधि अन्तर्गत साँझ गर्न लागिएको मङ्गलबार पत्रकार
सम्मेलन गरी जानकारी दिएको छ। साँझमा गायक राजेश पायल राई लगायतका कलाकारहरू रहनेछन्। प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख उपस्थितिमा कार्यक्रम हुने भएको जिल्लाका सहसचिव नवीन राईले बताउनुभयो। भानुचोकमा साँझ गरिने कार्यक्रम संयोजक तथा किराया सुनसरी सहसचिव नवीन राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राष्ट्रिय जनगणना सकिए लगत्तै सातौँ राष्ट्रिय कृषि गणना पनि हुने। जनगणनामा महिलाको नामको जग्गादेखि सरकारी सेवा सुविधासम्म। पश्चिमी वायुका कारण देशभरको मौसममा बदली, मौसम सफा हुन अझै 4 दिन लाग्ने। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहद्वारा पत्रकारमाथि कुटपिट। मेयरद्वारा उल्टो पत्रकारले आफूमाथि कुटपिट गरेको आरोप। यो वर्ष 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी दिने श्रम रोजगार मन्त्री रामेश्वर राय यादवको भनाई। 3 महिने कार्यहरू सार्वजनिक गरियो। धरान 15 सुवेदी टारवासीले खानेपानीको मिटर जडान गर्ने 50,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की बनिदे। गोधुली रनिङ कपमा साबिक उपविजेता धरान 11 र सर्वाधिक विजेता धरान 19 क्वार्टर फाइनलमा। र किरात राई आएका सुनसरीले नयाँ वर्ष यलम्बर दोङमा यलम्बर साँझ गर्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।